अहिले हामीले काप्राको काप्राको बुट्टाको मुन्टाको हामी अचार बनाएर खानेछौँ। अहिले हामी काप्राको मुन्टा टिप्दै छन्। कहिले आउनु भएको म आएको भयो यो काप्राको मुन्टा हो। अब यसलाई हामी अब यसको अचार बनाउन जान्छौँ। अब हामीले यो काप्राको मुन्टा चाहिँ बफाउने हो। लगभग 5-10 मिनट जति बोकाल्छौँ। लगभग 15-20 मिनट पछि यो यसरी बोकाइसकेपछि पल्टाइन्छ। किसिमको आलु, हरियो धनियाँ र हरियो मटर, यो काप्राको अचारमा मिसाइनु छ। प्याज पनि त्यसको हामीले फेरि धोइन्छ। यसलाई सुनि सकेपछि बोइल गरिसकेपछि यसलाई फेरि त्यसको हामीले धोइन। फेरि भुट्यो छ अहिले।
यो तयार भएको काप्रा हो यो तपाईको बोइल गरिसकेको छ हातमा त देखियो बोइल आलु त्यसपछि लसुन काटेको लसुन र यो पिसेको तिल अनि भाङको दाना पिसेको नुन मात्र ठिक आफ्नो खाने मात्रामा नुन हाल्ने र धनियाँ अनि त्यो भयो अलिकति एकैछिन हाल्नुहोस् देखा पनि हो बेसार तेल बेसार तेल र मेथी पड्काएर यसरी हाल्ने र यसलाई सबै मिक्स गर्ने मिलाउने खिमा बहिनी हुनुहुन्छ यहाँ आजको स्पेसल काप्राको अचार यसरी राम्रोसँग मोल्ने र यो अब खानको लागि पूर्ण रूपले तयार भइसकेको छ यो अब हामीले यो तयार पारिसकेछौँ अब हामी त्यो खानाको लागि रेडी छ यो काप्रा चटनी मा बुवा हुनुहुन्छ 90 सालको उहाँले पनि टेस्ट गर्नु भएको छ र मैले पनि टेस्ट गरिरहेको छु होइन